समापन मन्तव्यका लागि सम्माननीय सभामुखज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। यो निकै महत्त्वपूर्ण कार्यक्रममा सहभागी राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, साथै प्रदेशका माननीय सभामुखज्यूहरू, उपसभामुखज्यूहरू, त्यसै गरी हाम्रो सङ्घीय संसदका महासचिव लगायत सबै सचिवहरू र अन्य राष्ट्र सेवक कर्मचारीहरू र यहाँ सहभागी अन्य महानुभावहरू र प्रिय पत्रकार मित्रहरू, सबभन्दा पहिला हामीले यो कार्यक्रमलाई बडो सरल सहज ढङ्गले एउटा बहुआयामिक सन्देश प्रवाह गर्ने गरी गरेका छौँ। किनभनेदेखि हामीले हाम्रै सङ्घीय संसदको हलमा यो कार्यक्रम गरेका छौँ र हामीले व्यवस्थापनदेखि लिएर सबै कुरामा अलिकति यो चलायमान गर्ने भनेका छौँ। यहाँ निकै कर्मचारी साथीहरू खट्नुभएको छ। त्यसैगरी हामीलाई पनि एउटा गर्व के लागेको छ भने हामी हाम्रै हलमा कार्यक्रम गऱ्यौँ र सङ्घीय संसदकै खर्चबाट हामीले यो गरेका छौँ। हुन त कति कठिनाइहरू पऱ्यो होला सभामुखज्यूहरूलाई, उपसभामुखज्यूहरूलाई, तर म के सोच्छु भने यति गरिमामय जिम्मेवारीमा रहनुभएको सभामुख उपसभामुखहरूले सानातिना कठिनाइहरूलाई बिल्कुल सम्झनु भएको छैन भन्ने लाग्छ। त्यसकारण यो बहुआयामिक महत्त्वको छ, यो सरल छ, सहज छ। यो सरलताभित्र चाहिँ अन्तर्निहित एउटा सन्देश छ भन्ने मलाई लाग्छ। यस ढङ्गले यो कार्यक्रमलाई सफल पार्नका लागि भूमिका खेल्ने सबैलाई म सुरुमै बडो खुसीका साथ धन्यवाद दिन चाहन्छु। र मलाई के लाग्छ भने यो सत्य सापेक्षित हुन्छ र सत्य भन्ने कुरा यो मुख्य होइन। मुख्य कुरा चाहिँ दृष्टिकोण हो। यो बेलामा के सही हो, यो बेलामा समग्र परिस्थितिको मूल्याङ्कन गरेर हामीले हाम्रा कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले सबै कुराको विचार गरेर, मुख्यतः कोभिड-19 को जोखिमलाई विचार गरेर जुन खालको व्यवस्थापन गऱ्यौँ र यो व्यवस्थापनमा सचिवालयका तर्फबाट जुन भूमिका निर्वाह भएको छ, यसले आगामी दिनमा हामीलाई संसद चलाउनलाई पनि एउटा चाहिँ आधार प्रदान गरेको छ र मलाई लाग्छ प्रदेशका सभा सञ्चालन गर्नका लागि पनि हामीलाई चाहिँ यसले आधार प्रदान गरेको छ भन्ने मैले चाहिँ सोचेको छु। मुख्य कुरा त के भने हामीले हाम्रो आत्मसम्मानलाई माथि उठाएका छौँ, हाम्रो स्वाभिमान सम्मानलाई माथि उठाएका छौँ। कठिनाइ दोस्रो कुरा हो, हामीले सुविधा युक्त ठाउँमा बसेर पनि हामीले आफूलाई चाहिँ चित्त प्रसन्न गर्न सकेनौँ भने त्यो सुविधाले, भौतिक सुविधाले हामीलाई केही गर्दैन। आत्मिक रूपमा हामीलाई आज एउटा खुसीको अनुभूति भएको छ भन्ने मलाई लाग्छ। किनभने अहिलेसम्म हामीले हिजो निकै व्यवस्थित अन्तर्क्रिया गऱ्यौँ। आज पनि चाहिँ हाम्रा निष्कर्षहरूमा छलफल गर्दाखेरि बडो शालीन, भद्र। मलाई के कुरामा खुसी लाग्यो भने सभामुख अध्यक्ष, चाहे त्यो सङ्घीय संसदको होस्, चाहे त्यो प्रदेश सभाको होस्, यो चाहिँ सकेसम्म विवादमा नआउने पद हो, यो समन्वयकारी पद हो। हिजो हामी कहाँ थियौँ, हाम्रो भूमिका हिजो के थियो भन्ने भन्दा पनि हामी कति निष्पक्ष हुन सक्छौँ,
कति तटस्थ हुन सक्छौँ। मलाई लाग्छ सभामुखको, अध्यक्षको, सबै प्रदेशका सभामुख, उपसभामुखहरूको सबैको तागत केमा छ भने हाम्रो निष्पक्षतामा छ, हाम्रो तटस्थतामा छ। हामीले चाहिँ त्यो भयो भने चाहिँ के भने आफ्ना काम कारबारलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। यस अर्थमा हामी सबैको प्रयत्नले यो अब सफलतातिर अगाडि बढेको छ। यो सफलता प्राप्त गर्न जुन मेहनत, जुन क्रियाशीलता यहाँ सबैले अपनाउनु भएको छ। कतिपय कार्यक्रममा के हुन्छ त भन्दाखेरि अब कार्यक्रममा आउने आइसकेपछि ती विषयमा चाहिँ केन्द्रित नहुने, गम्भीरता बोध नहुने देखिने हुन्थ्यो। यहाँ चाहिँ बडो जिम्मेवारीपूर्वक हामीले चाहिँ आफ्ना भूमिका निर्वाह गऱ्यौँ। यसले हामी सबैलाई, म स्वयंलाई पनि एउटा चाहिँ भनौँ न अनुभव वृद्धि भएको जस्तो मलाई महसुस भएको छ। तपाईँहरूका अनुभवहरूले मलाई आगामी दिनमा त्यो प्रतिनिधि सभाको सञ्चालन गर्नका लागि पनि निकै राम्रो आधार प्रदान गरेको छ भन्ने लागेको छ। अब मैले अलिकति धेरै कुरा स्पष्ट भइसकेको छ। यहाँ अध्यक्षज्यूले भनिसकेपछि यहाँ कानुन सम्बन्धी कुराहरू, अन्य उठेका कुराहरूमा धेरै विषयमा बडो प्रष्ट साथ उहाँले स्पष्ट पारिसक्नु भएको छ। त्यो विषयतिर म जान्न, उहाँले जे स्पष्ट पार्नु भएको छ त्यो सही छ। त्यही दृष्टिकोणका आधारमा हामी अगाडि बढ्दा हामीलाई सफलता प्राप्त हुन्छ। तर मैले एक दुईवटा कुरा अलिकति बडो हार्दिकतापूर्वक सुझाव दिँदाखेरि अहिले प्रदेशको पहिचान स्थापित गर्ने हामीलाई एउटा ठुलो चुनौती छ। किनभने स्थानीय तह कुनै न कुनै रूपमा हिजो पनि थियो, पञ्चायत व्यवस्थामा थियो, बहुदलीय व्यवस्थामा पनि थियो, सबैमा थियो। तर प्रदेश सभा भनेर चाहिँ पहिलो पटक हामी यसको नयाँ प्रयोग गर्दैछौँ। मैले हिजो पनि भने, आज पनि अलिक जोड दिएर भन्छु कि यो चुनौती पनि छ, यो अवसर पनि छ। अघि नै अध्यक्षज्यूले भने जस्तै हामीले राम्रो चाहिँ थालनी गर्न सक्यौँ भने यो इतिहास रचना गर्ने एउटा महान अवसर पनि हो। र अलिकति चाहिँ हामी अलमल्यौँ भने अब फेरि दिन बित्तिकै थाहा पाइँदैन। त्यसकारण यो चुनौतीलाई स्वीकार गर्ने र यसको पहिचान स्थापित गर्ने कुरामा अहिले कतै कतै कहीँ नियोजित रूपमा, कहिले कहीँ नियतको रूपमा र कहीँ स्वतस्फूर्त रूपमा के प्रदेश सरकार, प्रदेश सभा आवश्यक छ र भने जस्तो कुरा उठ्न पनि खोजेको छ। यस्तो सन्दर्भमा हामीले स्पष्टीकरण त दिउला, स्पष्टीकरण भन्दा पनि हाम्रा क्रियाकलापले, हाम्रा गतिविधिले, हाम्रो योग्यता, क्षमता, प्रदर्शनले हामीले चाहिँ यसको यो चुनौतीलाई स्वीकार गर्ने र यसलाई स्थापित गर्ने कुरामा हामीले मेहनत, परिश्रम गर्नुपर्छ भन्ने कुरा हाम्रो छलफलले पनि हामीलाई बोध भएको छ। र मलाई के विश्वास छ भने हामीले यसमा सफलता हासिल गर्नेछौँ। र हामीले सोच्यौँ के त भन्दाखेरि यहाँ कतिपय कुरा चाहिँ अब एउटा प्रसिद्ध भनाइ छ नि, माछा दिने होइन कि माछा मार्ने तरिका सिकाउने। हामीलाई साँच्चीकै बोध भयो, हामीले चाहिँ सङ्कल्प गऱ्यौँ म मेरो प्रदेश सभालाई अलिकति जनमुखी, जीवन्त र जनमुखी बनाउँछु भन्ने सङ्कल्प गर्ने कानुन निर्माणको सन्दर्भमा फेरि मलाई के लाग्छ भने जसरी हामीले संसदलाई जीवन्त र जनमुखी बनाउने भनेका छौँ, हामीले कानुन निर्माणको सन्दर्भमा चाहिँ फेरि जनमुखी र व्यवहारिक बनाउने कुरा हेर्दा सामान्य जस्तो लाग्छ। यो कानुन व्यवहारिक बनाउने कुराको चाहिँ धेरै ठुलो अर्थ र महत्त्व छ। यसो हेर्दाखेरि कडा कानुन बन्यो भने जस्तो लाग्छ हामीलाई, बडो अब चाहिँ अपराधीहरूले सनाय पाउँछन् भने जस्तो लाग्छ। तर त्यहाँ विज्ञताका हिसाबले गहनतम ढङ्गले, सूक्ष्मभन्दा सूक्ष्म ढङ्गले कानुनका क्षेत्रहरू सकेसम्म कम गर्नेहरूले पुरै चाहिँ गर्न त सकिँदैन। तपाईँहरूले सुन्नुभएको छ नि एउटा भनाइ, नेपालीमा भनाइ छ नि, मुद्दाका 9 सिङ
त्यो मुद्दाका नौसिङ भन्ने कुरा किन भयो त भन्नुहुन्छ भने त्यो कानुनमा छिद्र छ। त्यो छिद्रमा खेलेर वास्तवमा चाहिँ अपराधीहरू उम्किने कुरा भएको छ। त्यसकारण म के भन्छु त भन्दाखेरि हाम्रा कानुनहरू ती जनमुखी पनि हुन्, व्यवहारिक पनि हुन्। व्यवहारमुखी भनौँ, अझ जनमुखी र व्यवहारमुखी कानुन निर्माण गर्नका लागि चाहिन्छ के त भन्दाखेरि वास्तवमा विज्ञताको एउटा टिम चाहिन्छ। प्रदेशमा पनि हामीलाई अलिकति सुविधा छ, पहिलेदेखि यो सञ्चालन भएर आइरहेको हुनाले हामीसित अनुभव पनि छ र विज्ञताको चाहिँ कमसेकम टिम छ। अहिले प्रदेश सभामा विज्ञताको तपाईँहरूलाई चाहिँ धेरै ठुलो अभाव छ, तैपनि यो नगरी नहुने कुरा हो। र यसै सन्दर्भमा मलाई के लाग्छ त भन्दाखेरि इनोभेटिभ ढङ्गले अर्थात् यो चाहिँ अध्ययन अनुसन्धान हेर्दाखेरि कानुनमा के को अध्ययन अनुसन्धान भन्ने हामी ठान्छौँ होइन कुरा। त्यसलाई चाहिँ धेरै गहन रूपमा हामीले अध्ययन अनुसन्धान गर्नुपर्छ। र मलाई के लाग्छ भने मलाई भित्रैदेखि लाग्ने कुरा के हो भने वास्तवमा सबै कुराको चाहिँ एउटा परिपूर्ण हुने, समृद्ध हुने जनताको सहयोगले हो। त्यसै भनेर भनेको हो कि जनता इतिहासका निर्माता, जनता इतिहासका सञ्चालक हुन् भन्नुको मतलब के हो भने जनताद्वारा नै यो समृद्ध हुन्छ। हामी प्रजातन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ, जनताद्वारा, जनताको निमित्त, जनताको लागि भनेर भन्छौँ नि, जनताद्वारा बनाइएको भन्छौँ नि। त्यो कुरा अब्राहम लिङ्कनले उही बेला भनेको अहिले पनि त्यत्तिकै त्यो सान्दर्भिक छ। त्यसकारण मलाई के लाग्छ भने आम जनतालाई हामी कसरी सहभागी बनाउँछौँ, आम जनतालाई सहभागी बनाउने एउटा सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने सञ्चार जगत। हामीले सञ्चार जगतलाई चाहिँ ठिक ढङ्गले परिचालन गर्न सक्यौँ। हामीले सबै कुराहरू चाहिँ सञ्चार कर्मीहरूलाई चाहिँ हाम्रो स्पिरिट, हाम्रो आशय, हाम्रा सबै कुराहरू बताउन सक्यौँ भने सञ्चार जगतबाट शक्तिशाली जनमत बन्छ। त्यसका साथसाथै अरू मलाई के लाग्छ भने जति गम्भीर कुराको हामी थालनी गर्छौँ त्यति गम्भीर ढङ्गले विचार विमर्श गर्छौँ। यहाँ यसो सामान्य रूपमा हेर्दाखेरि यहाँ ठ्याक्क चाहिँ के भयो त रिजल्ट भन्दा 1, 2, 3, 4, 5 भन्न हामीलाई गाह्रो, तर हाम्रो हृदयको भित्री तहसम्म चाहिँ हामीलाई के परेको छ भने मलाई लाग्छ तपाईँहरू ड्यासमा रहेको कल्पना गर्नुभयो। अब मैले ड्यासमा बसेर त्यहाँ गर्ने कामहरू यसरी गर्ने भन्ने हुन्छ। वास्तवमा यी सबै कुराले हिजो एकजना सभामुखले भन्नुहुन्थ्यो, त्यो कुरा साँचो हो। हामीले जे जति छलफल गर्छौँ, अध्ययन गर्छौँ, अन्तर्क्रिया गर्छौँ, यी अन्तर्क्रिया यो चाहिँ हामीले चाहिँ ज्ञान हासिल गऱ्यौँ, ज्ञानको विस्तार यसरी गऱ्यौँ भनेर चाहिँ हामी भटपट नभन्न सकौँला। जब हामी ड्यासमा बस्नेछौँ त्यति बेला यो अन्तर्क्रिया, यो छलफलले हामीलाई एक गरी त्यो तत्क्षणमा चाहिँ निर्णय दिनका लागि हाम्रो भूमिका साँच्चीकै गाह्रो छ। सबभन्दा नकारात्मक पक्ष हाम्रो भूमिकाको नकारात्मक पक्ष भने कहिलेकाहीँ यति धेरै क्विक डिसिजन गर्नुपर्छ कि त्यो क्विक डिसिजन गर्न अलिकति ढिला भयो भने त्यहाँ बवाल हुन्छ। वास्तवमा भन्ने भने सोच्ने तरिका के हो भने त्यति बेला त्यो विवाद समाधान गर्न हामी उचित ढङ्गले कति पहल लिन्छौँ, त्यहाँ शान्त गर्ने कुरा नै मुख्य हुन्छन्। त्यसकारण मलाई के लाग्छ त भन्दाखेरि यसरी हामी छलफल, अन्तर्क्रिया, बढीभन्दा बढी विचार विमर्शद्वारा नै चाहिँ हामी चाहिँ आफ्नो दक्षता हासिल गर्न सक्छौँ। यो कुरा पनि त्यत्तिकै साँचो हो कि हामीले धेरै वर्ष होइन राजनीति गरेर आएका छौँ, जनतामा काम गरेर आएका छौँ। हाम्रो स्पिरिट साँच्चीकै यो गणतन्त्र अनि लोकतन्त्र अनि संहिता यी सबैलाई स्थापित गर्ने छ हाम्रो स्पिरिट। हामी छलफल बहस विषयमा केन्द्रित भएर मलाई लाग्छ हामीले चाहिँ यहाँ विषयमा केन्द्रित भएर गऱ्यौँ। अब मुख्यतः के भने हामी सभामुखहरूको अध्यक्ष र सबै हाम्रो चाहिँ मुख्य दायित्व चाहिँ के हो त भन्दाखेरि संविधानप्रति हामी सबभन्दा प्रतिबद्ध हुनुपर्छ र संविधानलाई चाहिँ
स्थापित गर्ने संविधानको मूल मर्म अनुसार चल्ने कुराको सबैभन्दा ठुलो दायित्व चाहिँ हामी सङ्घीय संसदका नेतृत्वको र प्रदेश सभाका चाहिँ नेतृत्वको भूमिका मुख्य हो भन्ने लाग्छ। अनि हामीले चाहिँ बडो बुद्धिमत्तापूर्वक किन मैले भने वास्तवमा चाहिँ हामीले बडो स्वतन्त्र तटस्थ भएर चाहिँ हामीले विषयको गम्भीरतालाई चाहिँ अगाडि ल्याउन सक्नुपर्दछ। जब हामीले विषयको गम्भीरतालाई अगाडि ल्याउँछौँ त्यो विभिन्न माध्यमबाट, पत्रकारका माध्यमबाट, त्यस्तै गरी अन्य माध्यमबाट त्यो जनतामा जान्छ। जनतामा गइसकेपछि, जनताले साँचो कुरा बुझिसकेपछि त्यो ठुलो भौतिक शक्तिमा रूपान्तरण हुन्छ। हामीले सही कुरा दिन सक्यौँ भने चाहे तपाईँ हरेक क्षेत्रमा चाहिँ विज्ञान भनेपछि सबैले स्वीकार्नै पर्छ। विज्ञानलाई चाहिँ कहिलेकाहीँ केही समयका लागि भने मैले कानुनी विज्ञान भने, अरू विज्ञान भनेर चाहिँ मेडिकल साइन्सको मात्रै कुरा गरिनँ, पोलिटिकल साइन्स भन्छन्। विज्ञानलाई चाहिँ एक दिन स्वीकार्न अनिवार्य हुन्छ। तर सवाल के हो भने हामीले सही कुरा कति सही ढङ्गले चाहिँ जनतामा सम्प्रेषण गर्न सक्छौँ। जनतामा सम्प्रेषण भइसकेपछि वास्तवमा त्यो ठुलो भौतिक शक्तिमा परिणत हुन्छ र जस्ता सुकै अप्ठ्यारा आए पनि हामीले चाहिँ अगाडि जान सक्छौँ। हामीले भनेका छौँ अहिले हामीले सङ्घीय संसदबाट हामीले चाहिँ सूत्रवाक्य के बनाएको छौँ भने सङ्घीय संसदलाई हामी जनमुखी बनाउने छ, जीवन्त बनाउने छौँ, जनमुखी बनाउने छौँ। अलिकति मैले फेरि त्यो कुरालाई स्पष्ट पार्न चाहन्छु। सङ्घीय संसदलाई जनमुखी र जीवन्त र जनमुखी बनाउने कुरा गरेका छौँ। कानुन निर्माणमा चाहिँ हामीले के भन्यौँ, त्यो चाहिँ जनमुखी र व्यवहारिक भन्यौँ होइन। संसदलाई बनाउने कुरामा चाहिँ जीवन्त भन्यौँ, कानुन निर्माणमा चाहिँ जनमुखी र व्यवहारिक भन्यौँ। व्यवहारिक भनेको के हो भन्ने कुरा मैले संक्षिप्त रूपमा पहिले भनिसकेको छु। त्यसकारण यहाँ अलिकति समीक्षा गर्नुपर्ने हामीले गरेका पनि छौँ। हामीले त्यस विषयमा आफूले गम्भीरतापूर्वक लिएका छौँ। त्यो कुरा के हो भने सङ्घले कानुन बनाइसकेपछि अनि प्रदेशमा कानुन बनाउनु पर्ने कतिपय कानुनहरू चाहिँ सङ्घबाट बनि नसकेको हुनाले अब प्रदेशले त सङ्घबाट बनेका कानुनहरूमा टेकेर त्यसको मर्म अनुसार बनाउनु पर्ने सङ्घका कानुन चाहिँ पछाडि अनि प्रदेशले अगाडि बनाउनु खोजेर मात्रै पनि चाहिँ त्यहाँ मिल्दैन। त्यहाँ अलिकति सङ्घको तर्फबाट चाँडो कानुन बनाइदिने कुरामा मुख्यतः सरकारको हो त्यो पहल कदमी र हाम्रो पनि पहल कदमी धेरै महत्त्वपूर्ण हुन्छ। र अहिले हामीले यो सदनमा धेरै विधेयकहरू चाहिँ दर्ता भएका छन्, त्यसलाई चाहिँ अगाडि बढाउनु पाइएको छैन। कति यी चाहिँ समितिबाट पास भएका विधेयकहरू पनि चाहिँ हामीले बनाउनु पाएका छैनौँ। तपाईँहरूलाई त्यसले अप्ठ्यारो परेको छ भन्ने कुरा हामीलाई धेरै राम्रोसित थाहा छ, गहिरो गरी हामीलाई चाहिँ अनुभूति भएको छ। हामी मुख्यतः अध्यक्षज्यू र मेरो बिचमा चाहिँ छलफल अन्तर्क्रिया, त्यसै गरी विज्ञ विशेषज्ञहरू, सचिवालयका सम्पूर्ण चाहिँ पदाधिकारीहरू सबैसित चाहिँ हामीले त्यसको गम्भीरतापूर्वक छलफल गरेका छौँ। आगामी अधिवेशनलाई हामीले चाहिँ अलि नयाँ ढङ्गले चाहिँ चलाउनका लागि कोसिस गरिरहेका छौँ र वैधानिक बहुआयामिक महत्त्वको भन्ने छ नि। हामीलाई आगामी अधिवेशन सञ्चालन गर्नका लागि पनि यो कार्यक्रम यहाँ गरेको कारणले हामी अहिले दिनदिनै आइरहेका छौँ। एकैचोटि एकै नजरमा हेरेर यहाँ चाहिँ के कमी छ कसो छ भन्ने बुझिँदैन। यहाँ आउँदै गर्दा यो चाहिँ चलायमान हुँदै गर्दा चाहिँ जनतामा नि एक प्रकारको चाहिँ अब चाहिँ गतिविधि अगाडि बढ्न थालेछन् है भन्ने एउटा आशाको सञ्चार भएको छ। एउटा आशाको चाहिँ एउटा चाहिँ सन्देश भएको छ। त्यसकारण म तपाईँहरूलाई त्यो सङ्घीय संसदबाट चाहिँ चाँडो यो विधेयकहरू पास गर्ने, त्यो बनाइदिएर तपाईँहरूलाई चाहिँ अलिकति सहयोग गर्नेतिर हामीले मेहनत गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब अर्को धेरै महत्त्वपूर्ण कुरा, हामीलाई ठुला अवसर छ, चुनौती पनि छ। मेरो तपाईँहरूलाई हेर्दैदेखि नै विनम्रतापूर्वक अनुरोध के छ त भन्दाखेरि हाम्रो मेहनत परिश्रमले र हाम्रो योग्यता र क्षमताले स्थानीय तहलाई चाहिँ प्रदेशले नै चाहिँ अभिभावकत्व दिनुपर्छ। किनभने सङ्घ त धेरै माथि छ र अहिले प्रदेशले के उपायहरू हुन सक्छन्
कसरी चाहिँ त्यो समन्वय गर्न सकिन्छ, त्यो स्थानीय तहलाई अभिभावकत्व दिने, उहाँहरूलाई चाहिँ कानुन निर्माणमा सहयोग गर्ने कुराले चाहिँ हाम्रो नेतृत्व एकातिर स्थापित भइरहेको हुन्छ, अर्कातिर चाहिँ स्थानीय तहलाई चाहिँ एउटा दिशा निर्देश भइरहेको हुन्छ र यसले सुशासनमा र त्यसै गरी चाहिँ भनौँ न त्यहाँ चाहिँ अन्य क्रियाकलापहरू अगाडि बढाउनका लागि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। यस अर्थमा यसमा पनि ध्यान दिनु नै हुनेछ भन्ने छ। धेरै हामीले छलफल गरेका छौँ, अलिकति सम्झनालाई सजिलो होस् भनेर कतिपय मुद्दालाई मैले चाहिँ अलिकति ठोस मूर्त गरेर भनिरहेको छु। अब अर्को कुरा चाहिँ अब यो हामीमा बढी लाग्नु हुन्छ, यो विधेयकलाई चाहिँ गुणस्तर बनाउने अथवा यो गुणस्तर बनाउने कुरामा चाहिँ अब हामीले कमी देखेका छौँ। अलिकति विधेयकलाई चाँडो पास गर्ने, हतारमा पास गर्ने, हुन त चाँडो पास गर्ने इच्छा हुँदै कतिपय विधेयकहरू चाहिँ वर्षौँ अड्केका छन् र कतिपय सन्दर्भमा चाहिँ ती पास भएका छन्, चाँडो पास भएका छन्। त्यहाँ चाहिँ फेरि भनौँ न हामी सबै सांसदहरूको आफ्ना चाहिँ इन्ट्रेस्टले पनि काम गरेका छन्। ती इन्ट्रेस्टहरू त्यहाँ घुस्न नपाउनु पुरै अब हामीले जति चाहेर पनि चाहिँ त्यो कहीँ लुपहोल गए 80% त त्यो रहन सक्छ, तर कसैका इन्ट्रेस्टहरू त्यहाँ नघुसुन् भन्ने कुरामा हामीले सचेत रहनुपर्छ भन्ने लाग्छ। अर्को कुरा मैले हिजो पनि भनेको थिएँ, आज विशेष जोड दिएर के भन्न चाहन्छु भने हामीले चाहिँ समितिहरूलाई सक्रिय बनाउनै पर्छ, किनभने चेक एन्ड ब्यालेन्सको कुरा गर्दाखेरि फुल सदनले पनि गर्न सक्छ, तर सबभन्दा बढी सभामुख महोदयहरू, उपसभामुख महोदयहरू, म जोड दिएर के भन्छु भने चेक एन्ड ब्यालेन्स गर्ने भूमिका हामीले जति बढी यो समितिहरूलाई सक्रिय बनाउन सक्छौँ त्यति त्यो भूमिका सुनिश्चित भएर अगाडि जान सक्छ। फुल सदन त मैले भने नि वास्तवमा भन्ने भने त्यहाँ सबै कुरा टुङ्गिसकेपछि त्यहाँ त एउटा पास गर्ने, निर्णय गर्ने हो। केही कुराहरू त्यहाँ पनि चाहिँ परिपूर्ण समृद्ध बनाउन सकिएला, तर सबभन्दा बढी चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार त्यहाँ चाहिँ लागू गर्ने कुरा भनेपछि समितिहरूलाई सक्रिय बनाउने कुराले हामीलाई पनि धेरै सहयोग हुन्छ। हामीले समितिहरूलाई सक्रिय बनाउन सक्यौँ, समितिका सभापतिहरूसित निरन्तरको छलफल बहस अन्तर्क्रियाद्वारा हामीलाई नै सहयोग पुग्छ र यो पनि एउटा हामीलाई चाहिँ सहयोग हुने सबैभन्दा महत्त्वपूर्ण माध्यम हो भन्ने मलाई लाग्छ। हामीले पनि त्यो प्रक्रिया सुरु गरेका छौँ र यस विषयतिर पनि तपाईँहरूको जान्छ जस्तो लाग्छ। अब यहाँ एउटा कुरा के पनि भएको छ भने यो माथि सङ्घीय संसदको हिसाबले सङ्घको सरकारको हिसाबले सङ्घको भनौँ न समग्र समितिको सङ्घको विस्तृत ऐन बनेको छ, माथि पनि छ र स्थानीय तहमा पनि विस्तृत ऐन बनेको छ। अहिले प्रदेश तहमा त्यो विस्तृत ऐन बनेको छैन। त्यो ऐन बनाउनेतिर पनि हामीले लाग्नुपर्छ। त्यो नहुँदासम्म पूर्ण हुँदैन र त्यसमा आवश्यकता अनुसार हामी पनि सहयोग गर्नेछौँ र त्यो विस्तृत ऐन बनाउने त्यसको अभाव छ, तल छ, माथि छ, तर प्रदेशमा छैन। त्यो बनाउनेतिर पनि हाम्रो ध्यान जानेछ। इस्युलाई अगाडि ल्याउने यो कुरा कस्तो हुँदो रहेछ भने इस्युलाई अगाडि ल्याएर चाहिँ छलफलमा लान सक्यो भने हामीले अरूबाट सहयोग हुने, त्यसलाई परिपूर्ण बनाउन, समृद्ध बनाउन पनि सहयोग मिल्ने। यसलाई औपचारिकता कसरी दिने भनेर तपाईँहरूले जुन भन्नुभएको छ र यहाँ अध्यक्षज्यूले भन्नुभएको छ कुरा सही त्यही। अध्यक्षज्यू र मैले चाहिँ यहाँ उठेका कुराहरूको फेरि एकपल्ट राम्रोसित चाहिँ दोहोऱ्याएर चाहिँ ती पोइन्टहरूको बारेमा छलफल गर्नेछौँ र आवश्यकता अनुसार हामी सम्माननीय प्रधानमन्त्रीज्यूसित चाहिँ छलफल गर्नेछौँ र अहिलेका लागि चाहिँ औपचारिकता मुख्य कुरा होइन। हामी कति ठिक ढङ्गले चाहिँ छलफल गरिरहेको छौँ, त्यो यी सबै विषय मैले उल्लेख गरिसकेँ, एक गरी दोहोऱ्याउनु पर्दैन, कति ठिक ढङ्गले छलफल गर्छौँ भन्ने कुरा मुख्य हो। तर यसलाई औपचारिकता दिनका लागि पनि हामी तपाईँहरूले जुन गम्भीरताका साथ जुन चाहिँ महत्त्व दिएर भन्नुभएको छ त्यसका लागि हामी कुरा गर्छौँ, कुरा गरेर यी कुराहरू अगाडि सार्छौँ। अब आयो
अब 2 नम्बरको चाहिँ सभामुखज्यूले चाहिँ लेखा समितिको कुरा गर्नुभएको छ। यो हामीलाई चाहिँ यो कुरा गर्नुपर्छ भन्ने लागिरहेको छ। अब त्यसका साथसाथै यो अनुगमन यो स्थानीय तहको डाइरेक्ट त्यस्तो चाहिँ गरेर मार्फत त होइन प्रदेश तहको, तर अधिकतम चाहिँ स्थानीय तहलाई सहयोग गरेर उहाँहरूलाई पनि चाहिँ अलिकति दिशा निर्देश गर्ने कुरामा चाहिँ हामीले सहयोग गर्नुपर्छ। र मेरो एउटा सुझाव के छ भने यो हाम्रो पनि यो औपचारिकता दिउँला यस्ता कार्यक्रम सञ्चालन गर्नका लागि तपाईँहरूकै बिचमा पनि एउटा प्लेटफर्म बनाउँदा राम्रै हुन्छ। बढाउनु क्रम अनुसार अध्यक्षता गर्दै गर्ने, अनि त्यसपछि कार्यक्रम पनि बढाउनु क्रम अनुसार कहाँ गर्ने भन्ने कुरा हुन्छ। त्यस अर्थमा चाहिँ एउटा लुज फोरम जस्तो सबै सभामुख उपसभामुख राखेर एउटा गर्ने र निरन्तर छलफल गरिरहने मौका पाउनसाथ फुर्सद हुनसाथ जति अभ्यासमा जान्छौँ लर्निङ बाई डुइङ, डुइङ बाई लर्निङकै सिद्धान्तलाई हामीले अङ्गीकार गऱ्यौँ भने फेरि एउटा सुप्रसिद्ध भनाइ छ नि, मुख्य कुरा सिक्नमा सिपालु हुनु हो र मुख्य कुरा सिक्नमा सिपालु हुनु हो भन्ने कुरालाई चाहिँ हामीले गहिरो गरी आत्मसात गऱ्यौँ भने वास्तवमा चाहिँ सिक्ने अनेक उपायहरू हामीलाई चाहिँ दिमागमा आउन सक्छन्। यी कुराहरूमा चाहिँ अब ध्यान जाने नै छ भन्ने मलाई लाग्छ। अब म अन्तिममा अलिक जोड दिएर के भन्न चाहन्छु भने हाम्रो यो परिवर्तनका लागि भएका सबै यी सशस्त्र सङ्घर्षहरू, जनआन्दोलनहरू, जनसङ्घर्षहरू सबै मौलिक प्रकारका छन् र हाम्रो यो संविधान पनि मौलिक प्रकारको छ र हाम्रा अभ्यासहरू पनि, अर्थात् म यसो भनौँ हामी संसारका सबै अभ्यासहरूलाई आत्मसात गर्न तयार छौँ। हामी त्यस्तो संकीर्ण हुन चाहँदैनौँ, तर हाम्रो संसद हाम्रै प्रकारको छ, हाम्रो मौलिक प्रकारको, यो निरन्तरतामा होइन, यो पञ्चायतको त हुँदै होइन, बहुदलको पनि यो निरन्तरता होइन, धेरै आयामहरू थपिएका छन्। त्यसकारण यो नितान्त मौलिक छ। यो मौलिकतालाई हामीले अझ स्थापित गर्नुपर्ने आवश्यकता छ। अर्थात् मैले त्यो शब्द नै प्रयोग गर्नु मेरो आशयलाई बुझाउनका लागि यो निरन्तरतामा क्रम भङ्ग हो। तर जसरी निरन्तरतामा क्रम भङ्ग भएर संविधान आएको छ र जसरी निरन्तरतामा क्रम भङ्ग गरेर अगाडि जान पर्थ्यो त्यो गर्ने कुरामा अलिकति पुगेको छैन। त्यो त्यसमा चाहिँ अगाडि बढ्नका लागि हाम्रो एकता, हाम्रो अथवा एकता त छँदैछ। मलाई लाग्छ हिजोदेखि अहिलेसम्मको कार्यक्रमले पनि के स्पष्ट देखाएको भन्दाखेरि हाम्रो समान धारणा छ, समान सोचाइ छ। अर्थात् के भने हामीले स्वत सोच्ने, कडालीमा बसेर चाहिँ सोच्ने समाज सभामुखजीको सोचाइ, उता चाहिँ सुदूरपूर्वमा बस्ने र सबै प्रदेशमा बसेर सोच्ने तपाईँहरूको तरिका र ज्ञानको आयतन त फरक फरक होला, तर सोच्ने तरिका र दृष्टिकोण समान छ र हामीले समान ढङ्गले नै सोचिरहेका छौँ। त्यसकारण हामीले चाहिँ अब नयाँ ढङ्गले स्थापित गर्नका लागि म फेरि दोहोऱ्याएर भन्छु, हामी सबैलाई ठुला ठुला चुनौतीहरू पनि छन् र त्यो चुनौतीभन्दा हामीलाई अवसर निकै महान छ। त्यसकारण यो महान अवसरलाई चाहिँ भनौँ न, महान सम्भावनालाई चाहिँ वास्तविकतामा परिणत गर्नका लागि एक मात्र कुरा के हो भने हाम्रो बिचमा दरिलो समझदारी र त्यो समझदारीका आधारमा बेला बेलामा विचार विमर्श सदन चलेको बेलामा त हामीलाई त्यो सम्भव हुँदैन, फुर्सद पाउनुसाथ त्यो गर्नुपर्छ र तपाईँहरूले पनि एउटा प्लेटफर्म बनाएर स्थानीय तहका चाहिँ तहलाई पनि सहयोग गर्ने, अभिभावकत्व प्रदान गर्ने, आफ्ना अभ्यासहरूको बारेमा दिशानिर्देश गर्ने, उहाँहरूका अनुभवहरू बडो चाहिँ हार्दिकतापूर्वक स्वीकार गर्ने। किनभने मैले हिजो भनेको थिएँ तपाईँहरू लाखौँ लाख जनताको बिचमा हामीभन्दा पनि बढी, हामी त
देशको चाहिँ मुख्य सहर राजधानीमा छौँ, यहाँ अन्तर्क्रियाको प्रत्यक्ष जनतासित चाहिँ अन्तर्क्रिया छलफल गर्ने अवसर तपाईँहरूलाई भन्दा हामीलाई कम छ। अझ म भन्छु तपाईँहरू मझौला सहरहरूमा हुनुहुन्छ, तर वास्तविक जनता कतिपय त स्थानीय तहका त्यो खस्रुका बोट मुनि बस्ने जनतासित हुनुहुन्छ। हामीले गणतन्त्र यो चाहिँ संहिता किन ल्याएका छौँ त भन्दाखेरि हामीले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धिको बाटोतिर लैजानका लागि जब ती खस्रुका बोट मुनि बस्ने तल्लोभन्दा तल्लो वर्गलाई हामी अगाडि ल्याउँछौँ, उनीहरूका आवाजहरू हामी सदनका माध्यमबाट चाहिँ जब प्रतिध्वनित गर्न सक्छौँ त्यति बेला मात्रै सफलता हुन्छ। किनभने एउटा मान्छेको चित्त दुख्यो भने भोलि 100वटा मान्छेको चित्त दुख्छ, 100को 1000 हुन्छ, लाखौँ हुन्छ। यो जनताको विश्वास आर्जन नगरेसम्म हामीले चाहिँ राखेका लक्ष्य उद्देश्यहरू पुरा गर्न सक्दैनौँ। यसकारण हाम्रा हर क्रियाकलापहरू ती आदिवासी जनजाति दलित होइन यी सबै तल्लो वर्गको चाहिँ हामी कसरी बाँडी दिन सक्छौँ। हामी जनप्रतिनिधिहरूले सोच्ने अझ हामी त्यो चाहिँ छलफलको वातावरण बनाउने नेतृत्वमा रहेकाहरूले सोच्ने तरिका के हुन्छ जस्तो मलाई लाग्छ भने जनप्रतिनिधि भन्दा नजिकको जनताका लागि अरू मान्छे कोही हुन सक्दैन। किनभने अरूको त अरू काम हुन्छ। हामीले चाहिँ के विश्वास दिलाएका हुन्छौँ उहाँहरूलाई भनेदेखि सबै तपाईँहरूका लागि हामी समर्पित हुन्छौँ भनेका छौँ। बाउ आमा दाजुभाइ दिदीबहिनी भन्दा पनि अनि तिनै जनताका लागि चाहिँ सबभन्दा नजिकको मान्छे जनप्रतिनिधि हो। मलाई के लाग्छ भने अलिकति मलाई चाहिँ सेयर गर्ने मौका दिनुहुन्छ भने मलाई के लाग्छ भने सामान्य स्थितिमा जनताहरूको सबै चाहिँ डे टु डेका कामहरू हामीले दाल चामल सधैँभरि पुर्याउने कुरा त होइन। जब जब जनताहरू दुःखमा पर्छन्, कठिनाइमा पर्छन्, तिनीहरूका बिचमा पुग्ने, तिनीहरूका चाहिँ आवाजहरूलाई सुन्ने र यति मात्रै अरू धेरै भौतिक कुराहरू हामीले दिन सकेनौँ भने पनि हामीले चाहिँ हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई चाहिँ हामीले चुनावमा चाहिँ गरेका प्रतिबद्धताहरू बिर्सेका छैनौँ भन्ने कुरा हाम्रो जीवन व्यवहारद्वारा। र म अन्तिममा के भन्न चाहन्छु भने हामीले चाहिँ केही कुरा यो लिपिबद्ध गरेर प्रचार पनि गर्नुपर्ने हुन्छ, तर हामीले मुख्य रूपमा चाहिँ के भने हाम्रा विचारद्वारा, हाम्रो देशभक्तिपूर्ण भावनाद्वारा, हाम्रो आचरणद्वारा र हाम्रा दैनन्दिन क्रियाकलापद्वारा जनतालाई यी प्रतिनिधि हाम्रै साथमा छन् भन्ने विश्वास दिलाउन सकियो भने उहाँहरूले अलिअलि तलमाथि परे पनि हामीलाई चाहिँ छुट दिनुहुनेछ, हामीलाई सहयोग गर्ने हुनेछ। जनताको विश्वास आर्जन गरियो भने हामी धेरै ठुला काम गर्न सक्छौँ। यहाँ अब कसरी हामीले जनताका बिचसम्म पुर्याउने कुरामा नै सोचौँ। र फेरि पनि अन्तिममा मलाई के लागेको छ भने यो बहुआयामिक सन्देश चाहिँ हेर्दा सरल छ, सामान्य छ र हामीले चाहिँ हाम्रै सङ्घीय संसद भवनमा यति भव्य कार्यक्रम गरेका छौँ। मलाई लाग्छ सुरक्षाको दृष्टिकोणबाट पनि अरू चाहिँ व्यवस्थापनको दृष्टिकोणबाट पनि अहिलेको हाम्रो यहाँको सापेक्षता यहाँको स्थितिमा यो राम्रो व्यवस्थापन गर्नुभएको छ। यस अर्थमा महासचिव लगायत संसद सचिवालयका सबै कर्मचारीहरूलाई र फेरि मुख्यतः यो लिडरसिपले चाहिँ एकरूप समझदारी कायम गरेकै हुनाले चाहिँ हामीले यो कार्यक्रम यति सफलतापूर्वक गर्न सकेका छौँ। यहाँ तपाईँहरूले भनेका कुरा पनि हामीले सबै टिपेका छौँ र फेरि चाहिँ त्यो भनौँ न निष्कर्ष पनि हामी फेरि एकपल्ट हेर्नेछौँ र ती सबै सुझावहरूलाई समेटेर हामी लैजानेछौँ। र अर्को कुरा अलि कतिपय कठिनाइहरूको बारेमा कुरा गर्नुभएको छ। मुख्यतः यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसित अध्यक्ष र मैले सल्लाह गरेर उहाँसित कुरा गरिनेछ र यो हामीले यसो गऱ्यौँ भनेर सम्माननीय राष्ट्रपतिज्यूसम्म पनि हामी तपाईँहरूको भावनाहरूलाई पुर्याउनेछौँ। अहिलेलाई चाहिँ के भने अलिकति यो कोरोनाको पनि जोखिम मुखै त देखाउन नपाउने बेला छ। त्यसो भएपछि अहिलेलाई विभिन्न कारणले गर्दाखेरि ठुला उच्च स्तरीय भ्रमणहरू पनि छन्।
अरू ठुला ठुला काम पनि छन्। सम्माननीय प्रधानमन्त्रीजीको, राष्ट्रपतिज्यूको, अब छिमेकी राष्ट्र चीनको चाहिँ रक्षा मन्त्री आउँदै हुनुहुन्छ। यस्तो बेलामा भन्दा फेरि आगामी दिनमा हामी फेरि सामूहिक रूपमा पनि भेटेर हाम्रा कुराहरू वास्तवमा हामी दुईजनाले कति सक्छौँ तपाईँहरूको भावना समेटेर चाहिँ प्रस्तुत गर्न र पछि चाहिँ फेरि यस्तो अवसरको वातावरण हामी बनाउनेछौँ। त्यतिखेर फेरि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू, अरू आवश्यकता अनुसार चाहिँ हामी भेटघाट गर्ने नै छौँ। फेरि पनि म अन्तर्कम हृदयदेखि नै सबैलाई धन्यवाद दिँदै अब यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।